एन्थ्रोपोलोजी लेक्चर सिरिजमा यहाँहरू सबैलाई स्वागत छ। यो लेक्चर सिरिज मानवशास्त्रमा अन्डरग्रेजुएट तहमा अध्ययन गरिरहेका विद्यार्थीहरू साथै मानवशास्त्रमा सामान्य रुचि राख्ने व्यक्तिहरूलाई लक्षित गरेर तयार पारिएको हो। तसर्थ यो लेक्चर सिरिजमा मानवशास्त्र, यसको इतिहास, यसमा आउने सिद्धान्तहरू, त्यस्तै गरेर यसका अध्ययन विधिहरू लगायतका सवालमा केही इन्ट्रोडक्टरी अर्थात् परिचयात्मक प्रकृतिका सामग्रीहरू प्रस्तुत गर्नेछु। परिचयात्मक सामग्रीहरू प्रस्तुत गर्ने उद्देश्य भए तापनि यहाँहरूलाई कुनै निश्चित टपिकमा थप सामग्रीहरू अपेक्षा गर्नुहुन्छ भने अथवा अन्य मैले प्रस्तुत गर्ने सामग्रीहरूभन्दा फरक केही टपिकहरूमा जान्ने उत्सुकता रहेको खण्डमा यहाँहरूले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा kuragraphy@gmail.com मा इमेल गरी पठाउनु भयो भने ती सामग्रीहरूलाई पनि ती सवालहरूलाई पनि सम्बोधन गर्ने प्रयत्न गर्नेछु। यो पहिलो एपिसोड रहेको हुँदा सुरुमा मानवशास्त्र विषय के हो, यसको प्रकृति र स्कोपको बारेमा कुराहरू राख्नेछु। सुरु गरौँ मानवशास्त्र विषयको परिचयबाट। सामाजिक विज्ञानहरूको जमातमा एउटा वान अफ द लेटेस्ट अथवा यंगेस्ट डिसिप्लिनको रूपबाट रहेको एन्थ्रोपोलोजी विषय, जसलाई हामी नेपालीमा मानवशास्त्र भन्छौँ, एन्थ्रोपोलोजी के हो भनेर बुझ्नको लागि यसको शाब्दिक अर्थ अथवा शाब्दिक उत्पत्तिलाई हामी निहाल्न सक्छौँ। एन्थ्रोपोलोजी ग्रीक एन्थ्रोपोस र लोगसबाट बनेको शब्द हो, जसमा एन्थ्रोपोसको अर्थ म्यानकाइन्ड ह्युमन बिङ्स हुन्छ भने लोगोसको अर्थ स्टडी अथवा साइन्स भन्ने हुन्छ। यसरी हेर्दा एन्थ्रोपोलोजीको अर्थ स्टडी अर साइन्स अफ ह्युमन बिङ्स हुन्छ। यानि कि नेपाली शब्दलाई हेर्ने हो भने पनि एन्थ्रोपोलोजी मानवशास्त्र अर्थात् मानिसको अध्ययन गर्ने विषय वा शास्त्र हो। तर मानिसको अध्ययन गर्ने विषय मानवशास्त्र मात्रै त होइन, अन्य धेरै सामाजिक विज्ञानहरू जस्तै समाजशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र, साइकोलोजी लगायत धेरै विषयले मानिसको बारेमा नै अध्ययन गर्छ। त्यसो हो भने मानवशास्त्र विषय चाहिँ अन्य यी सामाजिक विषयहरूभन्दा कसरी फरक छ, वा मानवशास्त्र भनेर भन्दै गर्दाखेरिमा मानिसको अध्ययन गर्ने अरू सामाजिक विज्ञानका विषयहरूसँग यसले कस्तो सम्बन्ध राख्दछ, त्यो कुरालाई बुझ्नु आवश्यक हुन्छ। सुरुमा शब्दकोशले दिएको परिभाषालाई हेरौँ। क्याम्ब्रिजको अनुसार एन्थ्रोपोलोजी भनेको द स्टडी अफ द ह्युमन रेस, इट्स कल्चर एन्ड सोसाइटी एन्ड इट्स फिजिकल डेभलपमेन्ट रहेको छ। अक्सफोर्डको अनुसार मानवशास्त्रले अध्ययन गर्ने सोसाइटी, कल्चर र यसको डेभलपमेन्ट हो। एम्बर एन्ड एम्बरको परिभाषालाई हेर्ने हो भने एन्थ्रोपोलोजी हैज इन्फिनिट क्युरियोसिटी अबाउट ह्युमन बिङ्स भन्छ। एम्बर एन्ड एम्बरको यो डेफिनेसनको एउटा महत्त्वपूर्ण पक्ष भनेको इन्फिनिट क्युरियोसिटी अबाउट ह्युमन बिङ्स, यानि कि मानव जातिको बारेमा यस्तो चासो मानवशास्त्रले राखेको हुन्छ जुन चासोको सीमा नै छैन। यसलाई अलिकति इलाबोरेट गर्ने हो भने मानवशास्त्रले मानव समाज, मानव जातिको बारेमा राख्ने चासो फराकिलो छ, बृहत छ, ठुलो छ। मानवशास्त्री टोमस एरिक्सनले एन्थ्रोपोलोजीलाई कसरी परिभाषित गरेका छन् भने इट इज एन इन्टेलेक्चुअली च्यालेन्जिङ, theoretically ambitious subject which tries to achieve an understanding of culture, society and humanity through detailed studies of local life supplemented by comparison. टोमस एरिक्सनको डेफिनेसनमा आउने एउटा महत्त्वपूर्ण पक्ष भनेको डिटेल्ड स्टडिज अफ लोकल लाइफ हो। भनेपछि मानवशास्त्रले उसको अध्ययनमा लोकल लाइफलाई, स्थानीय नेटिभ जनजीवनलाई, जीवनशैलीलाई एकदमै विस्तृत रूपबाट अध्ययन गर्दछ। एम्बर एन्ड एम्बरले बृहत क्युरियोसिटी, फराकिलो क्युरियोसिटीको कुरा गरेका थिए भने एरिक्सनले डिटेल्ड स्टडिजमा इम्फेसिस दिएका छन्। साथै यो पनि भन्छन् कि त्यो स्टडी कम्पेरिटिभ प्रकृतिको हुन्छ,
एउटा लोकल लाइफ, एउटा ग्रुप अफ पपुलेसन, सोसाइटीको ह्युमन पपुलेसनको स्टडीलाई अर्को पपुलेसनसँग कम्पेयर गरेर हेर्ने काम पनि मानवशास्त्रमा गरिन्छ। प्रागैतिहासिक समयदेखि ऐतिहासिक समय हुँदै वर्तमान समयसम्मको मानव जातिको, मानव समुदायको अध्ययन मानवशास्त्रमा हुन्छ। त्यो ह्युमन पपुलेसन जुनसुकै जियोग्राफिकल रिजनमा बसे तापनि अल ओभर द वर्ल्ड, आजकल त अझै स्पेसमा काम गरिरहेका ह्युमन बिङ्ससम्मको अध्ययनमा मानवशास्त्रीहरू लागेका छन्, पुगेका छन्। यसरी हेर्दा विभिन्न समय कालखण्डका ह्युमन पपुलेसन्सहरू र विभिन्न भूगोलमा बसेका ह्युमन पपुलेसन्सको स्टडी मानवशास्त्रले गर्ने हुँदा यो एउटा बृहत प्रकृतिको विषय हो। एन्थ्रोपोलोजी इज इन्ट्रेस्टेड इन पिपल्स अफ अल पिरियड्स, अल एजेस भनेर भन्दै गर्दा मानवशास्त्र विषयको सुरुवाती कालमा भने यसले विशेष गरेर नन वेस्टर्न सोसाइटिज, अब वेस्टर्न वर्ल्डमा यो विषय भनौँ फ्रान्समा फ्रेन्च एन्थ्रोपोलोजी, ब्रिटेनमा ब्रिटिस एन्थ्रोपोलोजी, जर्मनीमा जर्मन एन्थ्रोपोलोजीको ट्रेडिसन, त्यस्तै गरेर पछि अमेरिकामा अमेरिकन एन्थ्रोपोलोजीको ट्रेडिसनबाट यसको विकास भएको हुँदा सुरुवाती समयमा नन वेस्टर्न सोसाइटिजमा बढी चासो राखे तापनि आजको समयमा चाहिँ मानवशास्त्र अझै बढी ग्लोबल र बढी कम्प्रिहेन्सिभ भएको छ। यसको यो ब्रोडर अप्रोच राख्नुको कारण चाहिँ के हो भने कुनै पनि ह्युमन पपुलेसन्सलाई अथवा कल्चरल ट्रेड्सहरूलाई हामीले जेनरलाइजेसन गर्छौँ भने त्यो जेनरलाइजेसन कहिलेकाहीँ फिट नहुन पनि सक्छ अन्य सिमिलर काइन्ड अफ सोसाइटी अथवा कल्चरल ग्रुपमा। त्यो जेनरलाइजेसनलाई मोर भ्यालिड तथ्यपरक बनाउनको लागि चाहिँ एकदमै त्यसलाई कम्प्रिहेन्सिभ रूपबाट स्टडी गरिनुपर्छ भन्ने मान्यता चाहिँ एन्थ्रोपोलोजिस्टहरूको हो। यसो हुनुको एउटा प्रमुख कारण भनेको एन्थ्रोपोलोजिकल क्युरियोसिटी हो। एन्थ्रोपोलोजीले जहिले पनि एकदमै क्युरियस भएर हेर्ने भनेको किन र कसरी ह्युमन पपुलेसन्स र तिनीहरूको क्यारेक्टरिस्टिक्स, विशेषताहरू यो संसारभरि र विभिन्न कालखण्डमा फरक फरक छ त, त्यो डिफ्रेन्सेस किन, त्यो कुरालाई औँलाउले विश्लेषण गर्ने प्रयास गर्दाखेरिमा उसको स्टडीको अप्रोच पनि होलिस्टिक प्रकृतिको भएको देखिन्छ। मानवशास्त्रको यो ब्रोडर स्कोपको कारणले गर्दा यसलाई एउटा होलिस्टिक सब्जेक्टको रूपबाट पनि लिइन्छ। हुन त मानवशास्त्र फिजिकल साइन्स र सोसल साइन्स दुईटै हो। यस विषयमा हामी आउँदो एपिसोडहरूमा पनि थप चर्चा गर्नेछौँ। जस्तो बायोलोजिकल रूपबाट ह्युमन बिङ्सको ओरिजिन, डेभलपमेन्ट, भ्यारिएसन, सिमिलारिटी, डिफ्रेन्सेसको कुरा पनि मानवशास्त्रमा अध्ययनमा आउँछ। साथै सोसियल्ली अथवा कल्चरल्ली पनि यसको ओरिजिन, डेभलपमेन्ट, भ्यारिएसन, त्यस्तै गरेर सिमिलारिटी, डिफ्रेन्सेसका कुराहरू पनि मानवशास्त्रको अध्ययनमा आउने गर्छ। यस हिसाबले चाहिँ मानवशास्त्र एउटा नेचुरल साइन्स पनि हो, साथसाथै सोसल साइन्स पनि हो। त होलिस्टिक अप्रोचको कुरा गरौँ। होलिस्टिक अप्रोचमा अब यसले अल एजेस, अल पिरियड्स, अल जियोग्राफिकल रिजन्सको स्टडी गर्ने हुँदा पनि यो एउटा होलिस्टिक अप्रोच बोक्ने विषय हो। त्यस्तै गरेर त्यो ह्युमन पपुलेसनको, त्यो ह्युमन कल्चरको ओरिजिन, डेभलपमेन्ट, भ्यारिएसनको स्टडी गर्ने क्रममा मानवशास्त्रमा त्यो ठाउँको भूगोल, जियोग्राफी, हावापानी, क्लाइमेटिक कन्डिसन्स लगायत सोसल कल्चरल लाइफको सम्पूर्णतामा अध्ययन गर्ने हुँदा पनि यो एउटा होलिस्टिक अप्रोच हो। यसको मतलब यदि साइकोलोजीले मानिसको मनोविज्ञानमा बढी जोड दिन्छ, अर्थशास्त्रमा आर्थिक व्यवहारको पक्षको अध्ययन हुन्छ, राजनीति शास्त्रमा नीति नियम, कानुन, अनुशासन, राज्य व्यवस्था, समाज सञ्चालन, लिडरसिपका कुराहरूमा बढी उसले जोड दिन्छ भने मानवशास्त्रीय अध्ययनमा चाहिँ यी सम्पूर्ण पक्षलाई सम्पूर्णतामा राखेर त्यो ह्युमन पपुलेसन र त्यसको कल्चरलाई बुझ्ने प्रयास हुन्छ।
यस कारणले गर्दाखेरिमा पनि एन्थ्रोपोलोजी स्टडी अफ ह्युमन बिङ्स अर्थात् मानिसको अध्ययन गर्ने, मानिसलाई सम्पूर्णतामा राखेर अध्ययन गर्ने, एम्बर एन्ड एम्बरले भनेको जस्तो एउटा इन्फिनिट क्युरियोसिटी अबाउट ह्युमन बिङ्स बोकेको, एरिक्सनले भनेको जस्तो त्यहाँको लोकल लाइफलाई एकदमै इन डेप्थमा विस्तृत रूपबाट अध्ययन गर्ने र त्यसलाई कम्पेरिटिभ फ्रेमवर्कमा राखेर हेर्ने विषयको रूपबाट मानवशास्त्र स्थापित भएको छ। यसो भन्दै गर्दा मानवशास्त्रले एउटा निश्चित विषयमा चाहिँ फोकस गर्दैन रहेछ भन्ने जस्तो पनि लाग्छ। त्यस्तो होइन। अध्ययन गर्ने क्रममा एउटा निश्चित विषयमा जोड दिएर अध्ययन गरिएको भए तापनि त्यो विषयवस्तुलाई त्यो मानवीय समाज र समुदाय संस्कृतिको पुरै फ्रेमवर्कमा अथवा सम्पूर्णतामा राखेर चाहिँ अध्ययन गर्ने काम मानवशास्त्रमा हुन्छ। मानवशास्त्र विषय कस्तो प्रकृतिको विषय हो भनेर बुझ्नको लागि मानवशास्त्रीय अध्ययनहरू, इथ्नोग्राफिज, यसको इतिहास, यसको विभिन्न ब्रान्चेसहरू छ, ती सबै कुरालाई बुझिसकेपछि मानवशास्त्र भनेको यस्तो विषय रहेछ भनेर अझै राम्रोसँग स्पष्टसँग बुझ्न सकिन्छ। आजको अङ्कको लागि यी सामग्रीहरूको साथ म बिट मार्न चाहन्छु। अर्को एपिसोडमा चाहिँ मानवशास्त्रको इतिहास, हिस्ट्री अफ एन्थ्रोपोलोजी र नेपालमा मानवशास्त्र चाहिँ एज अ डिसिप्लिन कसरी आएको थियो भन्ने कुराहरू लिएर आउनेछु। यहाँहरूको समयको लागि धन्यवाद।